प्राप्ति क्रिएसन मिडियाको प्रस्तुति कलाकारसँगका कुरामा उपस्थित छु म नवराज छुटी। सदा चाहिँ आज पनि यहाँहरूसँग म कलाकारसँगका विशेष कुराकानी प्रस्तुत गर्दैछु। आज मेरो साथमा हुनुहुन्छ विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा आउनुभएका यस्तै एउटा पात्र यहाँलाई उभ्याउँदैछु जसले नेपाली चलचित्रको क्षेत्रमा मात्रै नभइकन हास्यविनिको क्षेत्रमा पनि विशेष योगदान पुर्याउनु भएको छ। उहाँसँगको यो कुराकानी अबको बसाइमा लिएर जाँदैछु। अब कलाकार को हुनुहुन्छ भन्ने कुरा यहाँले पक्कै पनि हेरिसके पछाडि थाहा पाउनुहुनेछ। दाइ नमस्कार। आराम हुनुहुन्छ? एकदम। के गर्दै हुनुहुन्छ अहिले खासमा चाहिँ? अहिले तत्कालै चाहिँ केही छैन। अब कोभिड-19ले कोरोना भाइरसले 4 महिना जति भयो, अहिले त्यत्तिकै बसिरहेको छु। अब अहिले लकडाउन बिस्तारै हल्का भयो भनेर फेरि साथीभाइसँग केही सिरियलतिर बनाउने सोचमा छन् अनि 2-4जनासँग कुरा नै भइरहेको छ। 2-4जना गरि पनि रहेको छु। के छ यो टेलिसिरियललाई युट्युबतिर लिएर जाँदै हुनुहुन्छ कि नेसनल च्यानलहरूबाट लिएर जाँदै हुनुहुन्छ कि सँगै अब टेलिभिजनतिर लिएर जाने, युट्युबतिर पनि लिएर जाने, कसरी सोच्नु भएको छ? टेलिभिजनमा चाहिँ हङ्गामा भन्ने सिरियल थियो, त्यो यो लकडाउनकै कारणले त्यो समयमा किन गर्नुपर्ने त्यो नभएर रोकिरहेको छ। अनि सर्ट मुभी चाहिँ अब सबैको अब युट्युब च्यानल आफ्नो छ, आफूले बनाउने कुरा भइरहेको छ, गरिरहेको छ। अनि साथीभाइले बोलाएको ठाउँमा आफूले मिल्ने रोलसम्म भएर पनि गएर तत्कालै अभ्यस्त चाहिँ किन अहिले तत्कालै चाहिँ त्यो सुरेश श्रेष्ठले एउटा सर्ट मुभी बनाएको थियो, त्यो सकेँ। अब अर्को एउटा गर्ने तयारीमा छु। अब अहिले चाहिँ कलाकार धेरै भए कि अनि फेरि एउटा कलाकारको हुन त म सिनियर, म चर्चित होइन कि, तर कलाकारको रेस्पेक्ट कलाकारले गर्नुपर्छ कि त्यो गरेन भने तलको कलाकार कहिले माथि आउँदैन। त्यो सभ्यता संस्कार बचाउनुपर्छ, त्यो हुनुपर्छ। किनभने एउटा कलाकारले अर्को कलाकारको अभिनयको कदर गरेन भने, मूल्याङ्कन गरेन भने भोलि आउनेले कस्तो गर्नु? यो सिस्टम भयो, धेरै कलाकार भयो कि अहिले पछिल्लो समयमा पुरानो कलाकारहरू चाहिँ ओझेलमा परे जस्तो अनि नयाँ कलाकारहरू चाहिँ फेरि माथि माथि आएको जस्तो त्यस्तो देखिया हो। पहिला जति पनि चर्चित सिरियलहरू थियो होइन, अब त्यो पनि ब्रेक लागेको छ अहिले। अब अहिले चाहिँ पैसा खर्च गरेर आफै बनाउने, आफ्नो युट्युबमा हाल्ने, अनि सकेसम्म नयाँ नयाँ कलाकारलाई राख्ने। पुरानोले आफै पैसा दिनुपर्छ, अब पैसा दिन सकिँदैन, सबैजना बरु पैसा हालेर खेलिदिने कि त्यो सिस्टम चल्यो होइन। युट्युबमा हाल्ने, अब आफ्नो युट्युबमा हालेपछि आफ्नो भ्युज बढाउने, अब त्यो रहर पनि छ क्या अहिले सबैलाई। अब टेलिभिजन भने यस्तो चिज हो जो सबैलाई त्यो टिभीमा आउनुपर्छ, त्यो छ। चाहे आफूसँग खुबी होस् नहोस्, अब चाकडी गरेर हुन्छ, चापुसी गरेर हुन्छ, 2-4 पैसा हालेर हुन्छ, खेल्ने रहर धेरैले भयो कि। अब त्यो बेला कलाकारको खास त्यति महत्त्व भयो। चर्चित कलाकारहरू पनि अब के खेल्ने? चर्चित कलाकारहरू त आफै बनाउँदैन, उनीहरूलाई कसैले अफर गर्नुपर्छ, त्यो चिज हुन्छ। तपाईँ आफै पनि स्थापित कलाकार हुनुहुन्छ, यहाँले वरिष्ठ कलाकारहरूसँग पनि अभिनयको लामो यात्रा अगाडि बढाइसक्नु भएको छ। जस्तो नयाँ पुस्ताको कलाकारहरूसँग काम गर्दा र स्थापित कलाकारहरूसँग काम गर्दा सहजता असहजताको त्यस्तो कुनै सीमाङ्कन कोरिएको जस्तो लाग्छ कि लाग्छ। अब पहिला ब्रेक फेल भनेर सिरियल थियो कि, जो किरण दाइ शिवरीको त्यो पनि टेलिभिजनबाट एकदम राम्रोसँग गइरहेको थियो। पछि त्यो के कुराले रोकेपछि कान्तिपुर टेलिभिजनसँग एग्रिमेन्ट भएको छ अहिले, 2 भाग तयारी भइसकेको छ। यो लकडाउनकै बेलामा ठ्याक्क आउने तयारीमा थियो, ठ्याक्क लकडाउनले फेरि रोक्यो। अनि टेलिभिजनबाट हङ्गामा भन्ने सिरियल पनि एनटिभीमा आइरहेको थियो, त्यो पनि रोकियो। अब सिनियर कलाकारहरूसँग गर्दा बरु आफू जुनियर भए पनि रेस्पेक्ट माया हुन्छ क्या। अहिले चाहिँ पार्टिसिपेट पनि टक्कै जाने, टक्कै दिने होइन, थोरै चान्स धेरै भयो। यहाँ कसैको नै रेट छैन यो देशमा, जसले जेसुकै भने पनि कसरी यहाँ रेट यति रेट मेरो यति भन्ने छैन। कति रेस्पेक्टले पनि खेलिन्छ, कति राम्रो रुलले पनि खेलिन्छ, कति चिन्जानको नाताले खेलिन्छ। तर एउटा कलाकार, जो कलाकार यही काम गरेर बाँच्नुपर्छ भनेपछि त्यो कलाकारलाई रेस्पेक्ट हुनु पऱ्यो। धेरै थोरै भने आफ्नो हुन्छ। यस आर्थिक हिसाबले त्यति सम्बोधित भएनन् पुराना कलाकारहरू अहिले छैनन्। किनभने कलाकार भएर बाँच्ने आधारै छैन कि। किनभने ब्याकग्राउन्ड तपाईँलाई थाहा छ, अहिले काठमाडौँ भ्याली यति महँगाइ छ। यहाँ डेढामा बसेर कलाकार पाइँदैन, चाहे त्यसले जेसुकै काम होस् पछाडि काम गर्नुपर्छ। अहिले लकडाउनको बेलामा म लोकदोरी गायक पनि हो, म ललितपुर जिल्ला अध्यक्ष पनि हो, नेपाल चलचित्र कलाकार सङ्घको म कार्यकारी सदस्य पनि हो। म अहिले चुनाव जितेर त्यहाँ पुगेको छु। अब यो
गायन क्षेत्रबाट मैले जति अभिनय गरेर जति पैसा कमाएको जस्तो मलाई फिल छ त्योभन्दा म तोरी गाएर तुली गाएर यो सिजनको बेला बिहेको लगन र तुली गाएर म धेरै पैसा कमाउँछु। अनि मेरो ग्रुप पनि छ दोहोरी गाउने। मेरो घरमा बस्ने सबैजना गाउने बजाउने नै छ बिहान अधिकांश दोहोरीमा काम गर्ने राति 12 बजे आउँछन्। यो पलमा खुसी लाग्छ त्यो ग्रुपलाई लिएर रत्तुली खेल्न जाँदाखेरि, किनभने मलाई सम्झना काठी क्षेत्रको एरियामा ललितपुर जिल्लामा काठमाडौँ जिल्लामा भक्तपुर जिल्लामा फलाउन त्यसमा पनि अहिले चाहिँ अब यो लकडाउनले पेज भएको 30को माहौला त्यो कार्यक्रम व्यापक रूपमा हुन्थ्यो। यो गाउने शैलीको जो किरा छ कहिले खुल्छ। हिजो दोहोरी गाउने एकदम चर्चित गायिका एकदम राम्री गायिका नङमा पार्टिस ल्याएर दिनमा 1500 टिप्स लिएर तलब लिएर रात्रि बन्ने हिँड्ने आज ज्यानी काम गरिरहेको छ। किन त्यस्तो भयो चाहिँ किन? किनभने जुन दोहोरी गरेर कमाएका थिए यो 4 महिनाको अन्तरमा खानु गेडा भाडा तिर्नु अनि कतिले त गाउँमा पनि आफू वाला पैसा पाउँथ्यो त्यो सक्यो कि अनि बाटो त पऱ्यो। जस्तो पहिला जस्तो आजभन्दा अगाडि तपाईँहरूले जुन बेला कलाकारिताको प्रारम्भ गर्नुभएको थियो आजभन्दा 20 वर्ष अगाडिको कुरा सम्झिँदा र अहिलेको अवस्थामा आइपुग्दाखेरि जुन अहिले डिजिटल लाइफ चलिरहेको छ आर्थिक उपार्जनको हिसाबमा धेरै फरक जस्तो लाग्दैन अनुभूति? जस्तो अहिले तत्काल गर्न सक्यो भने एकदमै माथि जान पनि सकिने, यदि त्यसमा चाहिँ एडजस्टमेन्ट गर्न सकिएन भने एकदम तल झर्नु पर्ने जस्तो अवस्था। यो कुरामा म इमाडोलमा जन्मिने मान्छे, म एकदम राम्रो परिवारमै जन्मिने मान्छे हो। अनि आज चर्चित कलाकार किरण केसी रातामकै मेरो आदरणीय दाइ हो, रमेश केसी मट्टाले मेरो दाइ हो। उहाँसँग सहयात्री छु म। शिवरी बोलीसँग पनि आज सहयात्री छु म, उहाँको मायामा छु। म चाहिँ सकेसम्म त्यो चाकडी चापुसीतिर जाँदा पनि जान्न, म कसलाई खेलाइदिए खेल्नुपर्छ भन्ने पनि छैन। मैले खेलेँ, तितो सत्य पनि खेलेँ, जिरे खोर्सानी नि खेलेँ, मेरी बासाई पनि खेलेँ। मैले मेरी बासाई खेलिरहेको थिएँ। मैले यो हङ्गामाको लागि मैले मेरी बासाई छोडिदिएँ। मैले त्यो व्यवहार पाएँ क्या रेस्पेक्ट। तपाईँको यो जायद अहिले हङ्गामा गरेर रोक्यो नि। अब प्रश्न बोल्ने बानी छ, का क्षेत्रमा जन्मेको मान्छे होइन। हङ्गामा सिरियल जयराम कार्कीले बनाउनु भएको उहाँको टौडा हो। उहाँले हङ्गामा बनाउँदाखेरि यति खर्च गर्नुभएको छ त्यो सिरियलमा। म सुरुदेखि नै खेलिरहेको थिएँ। वरिष्ठ कलाकार थिए खेल्ने, मभन्दा वरिष्ठ। उहाँहरूको पारिश्रमिकको रेट सुन्यो भने अहिले त्यो कहीँ लिएको पनि थाहा छैन, कसैले दिएको पनि थाहा छ, त्यति दिनुभएको छ उहाँले। उहाँसँग त्यति पैसा रहेछ कि जब उहाँले जानुभयो टेलिभिजनमा पनि समय किनेर राखेर जानुभयो, एड उहाँको कति बुझाउनु कति बुझाउनु। जुन दिन सुटिङमा गइन्छ त्यो दिन पिकनिक सरक हुन्थ्यो, खानेसी सबै व्यवहार के त्यो सकिँदै गएपछि कलाकारहरूले पनि छोड्दै गए पारिश्रमिकको कुराले। आज रोकिने स्थितिमा पुग्यो होइन। कति सकियो अरे भन्ने भन्दा पनि अचम्म लाग्छ। भ्यालीमा जन्मे उहाँको थ्योरै पैसा। जस्तो तपाईँ लोकगायक पनि हुनुहुन्छ, मोडलिङ पनि गर्नुभएको छ यही गीतहरूमा, तपाईँ कलाकार पनि। जस्तो मोडलिङ गर्दा हुन त हरेक कलाकारका एक किसिमका मोडलिङ नै हो। विशेष गरी गीत सङ्गीतमा मोडलिङ गर्दा र अरू अभिनय गर्दा अनि गीत गाउँदा यी तिनवटा क्षेत्रबाट सबभन्दा बढी मुस्कानलाई कुन विधाले चाहिँ बढी चिन्नु जस्तो लाग्छ मलाई? अब म एक बेला सिरियलमा अलिक चर्चित पनि भएँ, जिरे खोर्सानीले गोविन्दे भन्थ्यो। त्यो बेला म एकदम गोविन्दे भन्ने कलाकार चाहिँ हिट हल्दार गुणस्तर पासमा त्यो जिरे खोर्सानी भने म चिनेको। हुन त अभिनय क्षेत्र मैले 2047 सालमा 46 सालमा जनआन्दोलन भएर प्रजातन्त्र आयो। 47 सालमा एउटा चुनाव सम्बन्धी फिल्म बन्यो कि प्रभाकर देव शर्माले गर्नुभएको थियो। त्यो टेलिफिल्म इमालमा सुटिङ भएको कि त्यो चाहिँ भोट कसरी हाल्ने भनेर सिकाउने बारेमा त्यहाँबाट मेरो सुरु यात्राको लागि टेलिभिजनको सुरु यात्रा भयो। त्यहाँबाट कन्टिन्यू गयो। अनि मैले धेरै कलाकारसँग काम गरेँ। जब मलाई किरण केसीले जिरे खोर्सानीमा लाग्नु त्यसपछि त्यो रोल राम्रो भयो। त्यसपछि म पनि चिनेँ कि चिनायो मलाई। त्यसपछि आएर त्यो बिचमा म तिरसती खेल्न मलाई अफर भयो। म गएँ। जाँदाखेरि एक भाग मात्र खेलेको थिएँ मैले, त्यहाँदेखि मेन रोलै थियो क्या मेरो। दाइले बोलिहाल्नुभयो म यतातिर बढी गएँ त्यतातिर भन्दा नि हजुर अरूलाई अनुहार नपर्या भनेर गाली गर्ने त्यो शैली त्यो थिएको यहाँको। तपाईँ आफ्नै चाहिँ कतिको अनुहार परेको छ जस्तो लाग्छ? वास्तवमा त्यो अनुहार नपर्या थियो भन्ने चाहिँ मैले एउटा गङ्गाजल भन्ने एउटा ठुलो फिल्म खेलेको थिएँ।
त्यो बेलामा म हल्लाको रोल थियो कि अनि सुशील छेत्री चाहिँ निस्कुल थियो भने विराट भट्टराईलाई समातेर जेलमा हालिसिन्थ्यो कि विराट भट्टराई पुरा जेल भएको मैले समात्नु पर्ने म यस्तो गर्दा पनि डर लाग्यो अनि हाल्ने बेला प्रमोद भण्डारीले चाहिँ मसँग एउटा टुक्का चलिरहेको छ टुक्का के भन्नु न भन्दा ठ्याक्क दिमागमा आयो कि लोन मार्नु पऱ्यो भने कि अब विराट भट्टराई त्यो भने त्यो फिल्ममा पनि चलेको थियो पछि यहाँ आएर सविता दिदी आदरणीय पूजनीय दिदी दिदी त्यही श्रीमती आकाशसँग आएर मलाई भगाउने होला सविता दिदीले देखेर लोन मार्नु पऱ्यो भन्ने भयो कि अनि बस यसलाई गर्दाखेरि के लाग्छ आजलाई अनुहार परेको छु लाग्छ बसमा म चाहिँ अलिक अनुहार परेको छु तर मेरो हाइट चाहिँ अलिक भयो हाइट परेको अनुहार पऱ्यो अनुहार चाहिँ छ कि एकदम छ है अनि बरु श्रीमती अलिक अनुहार परेपछि त्योतिर नि रामजी देवीजी अनुहार पऱ्यो भन्ने मन लाग्छ कि घरमा के छ जस्तो कहिलेकाहीँ चलचित्र क्षेत्रमा प्रयोग गरेका शब्दावलीहरू फेरहरू घर परिवारका सदस्यहरूलाई प्रयोग गर्ने चाहिँ गरिँदैन वास्तवमा मेरो आमा नि कलाकार मेरो आमा ललितपुर जिल्लाकै एउटा कुशल डान्सर नृत्याङ्गी हुनुहुन्थ्यो उहाँले सानो हुँदा प्रज्ञाभवनमा नाच्नुहुन्थ्यो उहाँले नाचेर सुनको तर्फ चित्र कि त्यो बेलामा हामी त बच्चा हुँदैछ अनि हाम्रो दाइ पनि मेरो दाइ पनि कलाकार हो राष्ट्रिय नाचहरूमा जाहिर खाएर अहिले चाहिँ त्यहाँ जाहिर छोडेर स्कुलमा डान्स सिकाउँदै थियो अनि म पनि सानैदेखि कलाकार स्टेज कार्यक्रम स्टेजमै रमेश केसी किरण केसीको पहिला गाउँ गाउँमा कार्यक्रम हुन्थ्यो सानैदेखि म कलाकार म सानैदेखि डान्सिङ गर्थेँ सानैदेखि म गाना गाउँथेँ गीत गाउँथेँ मैले त्यो गाउँदै क्रममा आएर पछि भोलिपल्ट 47 सालमा टिभीमा आएपछि टिभीले नै रहेछ त्यो त्यो बिचारी गाउँहरूको नाटक बनाउँदै पनि गयो होइन अनि रङ्गमञ्चमा धेरै कार्यक्रम गर्यो धेरैलाई समेटेर लग्यो यसरी चलिरह्यो यस्तो हाँस्य कलाकारहरू विशेष गरी अलिक उपद्रो गर्ने खालको उपद्रो गर्ने स्वभावका जस्तो पृष्ठभूमि किरणदाईसँग पनि लगभग मैले 1.5 वर्ष अगाडि उहाँकै निवासमा गएर एउटा दरबाट गएँ उहाँले मैले उपद्री खालको थिएँ भन्नुहुन्थ्यो उहाँले होइन धेरै हाँस्य कलाकारहरूसँग कुरा गर्थे उपद्रो स्वभाव देखाउनुहुन्छ त्यस्तो खालको थियो भने भन्नुहुन्छ सो तपाईँ अलिक उपद्रो खालको स्वभावको हुनुहुन्थ्यो कि थिएन छैन म चाहिँ किरण दाई चाहिँ के भने किरण दाई एकदम सम्पन्न परिवारको उहाँले चाहिँ जिस्किँदा बोल्दा आफूलाई पेन्ट हाल्दा पनि व्यङ्ग्य भने जस्तो क्या सरी म चाहिँ किरण दाईसँगबाट फोन भयो अनि किरण दाईको अझै विशेष गरेर कमेडी गर्ने कलाकारको त अनुहार क्यारिकेचर यस्तो हुन्छ नि अब नेचुरल रूपमा हँसाउनलाई वास्तवमा धेरै गाह्रो हुन्छ कि अब म त वास्तवमा हेर्दै कमेडी देख्दैन नि होइन मैले हँसाउनु पऱ्यो भने धेरै गाह्रो पर्छ है अब कोही कोहीको त ज्यानै त्यस्तो पऱ्यो हुन्छ हँसाउने किरण दाईको चाहिँ हरेक तरिकामा व्यङ्ग्य हान्दा पनि एकदम ठट्यौली पारेर उहाँ जानुहुन्छ कि त्यसरी सबैलाई किरण केसीको जस्तो बाटोघाटो हिँड्दाखेरि आम दर्शकहरूले सहज रूपमा तपाईँलाई चाहिँ मुस्कान मुस्कान भन्ने खालको चाहिँ शब्दहरू प्रयोग गरेर सुन्छु न अनुहार परे यताउति भन्ने शब्द मैले अनुहार नपरेको थिएको चाहिँ धेरै ठाउँमा मैले सुनेको छु क्या मान्छे चाहिँ राम्रो रहेछ अनुहार नपरे भन्छ जसलाई आइमीहरूले कि अनि म आज 30को र त्योलीको माहौलमा गाना गाउँदा पनि म चाहिँ त्यो बेला चाहिँ अनुहार नपरे भनेर जो नाच्दैनन् त्यसलाई व्यङ्ग्य गरेर भनिदिन्छु कि म भाइ मिठो गीत पनि गाउनुहुन्छ अरूसँग बोल्ने गर्नुहुन्छ एउटा गीत सुन्नु न दाइ दाइले नै गाउनु कुनै एउटा गीत सुन्नु अनि म गाउने क्रममा चाहिँ म दोहोरी पहिला दोहोरीमा धेरै जान्थेँ एउटा एल्बम निकाल्नु चाहिँ ढिला भयो कि पहिला एल्बम निकाल्थेँ कति कमाएँ कति गरेँ नाम पनि कमाएँ वास्तवमा स्वर त थियो पहिला एल्बम निकाल्नुपर्छ भन्ने चाहिँ रहर कहिले भएन कि अनि यो कुरामा चाहिँ यही प्रदीप सिंह थापाले मलाई दाइ तपाईँ एल्बम निकाल्नु न यहाँ भनेपछि ल त ल भाका त्यो इमानुएल सानाको त्यो भाका निकाल्ने प्रदीपले गर्दाखेरि प्रदीप म बसेर लेख्ने काम पनि भयो रेकर्ड गरेँ अनि रेकर्ड गर्ने क्रममा चाहिँ चर्चित गायिकासँग गाएपछि चर्चित हुन्छ भनेर त्यही सबैजना फुलाउने क्या वास्तवमा अनि म चाहिँ त्यो कुरा पहिले नसुने जो राम्रो गाउन सक्छ त्योसँग गाउने भन्ने कुरामा मलाई मन परेको गायिका दोहोरीमा देखेको गायिका महिमा विक्रमसँग गाएको छु इमानुएल साना हे कता कता देखे झैँ लायो त्यो रूपले कटक्कै मन खायो इमा डोल साना गाउँ देख्न साथै मन पर्यो मायालाई के होला सुबना हे तिरामरी नक्कली मायाको के पर्यो सुबना गीत गाएर कति सिकाउनु खोज्नु अनि यो गाना गाएर जब
यो गाना चाहिँ दोहोरीमा बज्न थाल्यो कि अनि यो गानामा एउटा मेरो फेरि म अलिकति अर्कै खालको छु कि अनि इमाडोलमा जति कलाकार जन्मेका छन् किरण केसी रमेश केसी अनि अरू नयाँ नयाँ जति केटा मैले दर्जन जति मोडल छन् मेरो टाइगर केसी म चाहिँ गाएको मात्रै छु त्यसलाई चाहिँ मलाई त्यही गाएको गीत मात्रै दिने इच्छा हो होइन इमाडोलको भएभरका कलाकार भए पनि राम्रो देखेकालाई पनि खेलाएँ जो केशव सापकोटालाई पनि खेलाएको छु मैले इमाडोलमा यत्रो गीत गाएँ इमाडोल साना गाउँ भन्ने शब्द छ इमाडोलभन्दा माथि सानो गाउँ छ त्यो सानो गाउँको नेवारी त्यो गाना सुनेपछि नि यो गाना मेरो गाउँमा पनि खिच्नुपर्छ त्यो खिचे बापत म त्यहाँ आएको कलाकार के गर्नुपर्छ 50,000 बस्न दिन्थेँ जीवनको एचिभमेन्ट भयो यो तपाईँको लागि सङ्गीतिक क्षेत्रमा विशेष गरी एचिभमेन्ट भयो अनि मैले त्यसमा त्यो काटेर त्यसलाई पनि एकछिन देखाएको छु त्यो मलाई सपोर्ट गर्नुभयो अनि अर्को गाना थियो मेरो धन सम्पत्ति नहोस् नानी त्यसमा चाहिँ मैले उहाँलाई मेन रूपमै खेलाइदिएको छु सुनाउनु दाइ उहाँले चाहिँ लगानी पनि थोरै गर्नु किनभने म गर्छु मुस्कान यस्तो भन्दै त्यो गाना हे सम्झन्छु हेर झन आउँछ सम्झन्छु हेर झन आउँछ आए जयादी अलपत्र पार्यौ अर्कै अङ्गाल्यौ बस्या छु मन बाँधी अलपत्र पार्यौ अर्कै अङ्गाल्यौ बस्या छु मन बाँधी तिमीले छोडी गएको छैन बाँच्दै मन मलाई लागेन त्यो दिन तिमीले छोडी गएको छैन बाँच्दै मन मलाई लागेन त्यो दिन ए बाँच्दै मन मलाई लागेन त्यो दिन त्यहाँबाट मेरो एउटा विशेष के छ भने जुन बेला मोबाइल थिए चलाएको थियो नि त्यो बेला लिएको नम्बर मेरो यो अहिलेसम्म मैले नम्बर चेन्ज गरेको छैन र 2टा मोबाइल पनि बोकेको छैन त्यति इमान्दार छु अनि मेरा नम्बर कतिलाई मुखमै कन्ठ छ केटीलाई पनि केटालाई पनि मुस्कानको नम्बर यही होला होइन भन्ने कुरा पनि छ कि मैले आजसम्म नम्बर फेरेको छु मोबाइल चाहिँ फेरेको छु मैले नम्बर चाहिँ मैले आजसम्म फेरेको त्यो बेला लिएको नम्बर जाउँदाखेरिबाट अहिलेसम्म नम्बर फेरेको छु भाउजू चाहिँ फेर्नुहुन्छ भाउजू नै फेर्नु भाउजूले मेरो नम्बर त्यही नम्बर हो मोबाइल चाहिँ किनभने अब छोरी अलिक ठिक ठाउँमा छ पढाइदिनु नि अब सबै नयाँ नयाँ बोक्ने योजना छ नि त त्यही हिसाबले हो अहिले उहाँलाई मेरो याद आउँछ उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ हेरेर हुन्छ त अहिले हुन्छ उहाँलाई पैसाको आवश्यक परे मसँग माग्नुहुन्छ अहिले उहाँको पनि दोहोरी गाउनुहुन्थ्यो बाँकी आधार छैन 4 महिना भयो अझै कति महिना लकडाउन हुन्छ मेरो आवश्यक पर्छ मलाई पनि खाना पाइने मलाई यस्तो गरिदिन्छु म अहिले पनि दिन्छु केही छैन साथीको सम्बन्ध भेटघाट हुन्छ उहाँको कोठा मैले देखाएको छैन हाम्रो मन्दिरमा भेट हुन्छ लेना देना कुरा हुन्छ एक कप चाहिन्छ कहिले काहीँ खाजा खाइन्छ छुट्टिन्छ त्यही दर्शकले मान्छेको जीवनको आफ्नै कहानी हुन्छ त्यसो त कहानी कसैले चाहँदैन बनाउने पनि होइन र नचाहँदैमा निर्माण हुने पनि होइन कहानी त जीवनका हरेक यात्रामा बन्छ नै यस्तै आज हामीले यहाँसँग एकदमै स्थापित कलाकार धनराम मुस्कानसँगका उहाँका जीवनका सङ्घर्षका केही पाटाहरू र आफ्नो जीवनका केही यात्राहरूको बारेमा कुराकानी गऱ्यौँ आजको कुराकानी यहाँलाई कस्तो लाग्यो हाम्रो च्यानललाई हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला अर्को एपिसोडमा फेरि भेट्नेछौँ हवस् त नमस्कार